यदि तपाईं कुनै न कुनै रूपमा कार्यकारी प्रमुख अथवा कार्यकारी प्रमुखले तपाईंको कुरा हुबहु सुन्ने अवस्थामा आयो भने तपाईं के गर्नु म के गर्छु रे पहिलो कुरा त संविधान संशोधन गरेर यो नेपाल खुला गर्दिन्छु क्षमता भएको मान्छे संसारभर जहाँ बसे आएर देश विकास गर्छ भने आऊ एउटा चाहिँ युवा शक्तिलाई के भन्छु भने यही देशमा भविष्य थियो मेरो म अभियान सुरु गरेँ मेरो अभियानलाई साथ देऊ बाबु हो दुई तेस्रो कुरा यो राजनीति बन्द गरिदिन्छु यो विभिन्न संस्थामा यो के अरे शिक्षण संस्थाहरूमा त्रिभुवन विश्वविद्यालयमा दक्षताको आधारमा विशेषज्ञको आधारमा मात्र निर्णय हुने शिक्षाको गैर राजनीतिकरण गरिदिन्छु अनि चौथो कुरो म अहिले पनि 14 घन्टा मिहिनेत गर्छु म अर्को 16 घन्टा मिहिनेत गरी आफैले थिङ्क गर्छु परिवारवाद बन्द गरिदिन्छु दल त कामीहरू हुँदैन हुँदैन आएँ भने सन्त नेताको रूपमा मुलुकको चिन्तन गरेर के गर्न सकिन्छ भनेर गैर राजनीतिकरण शिक्षाको ठोस आर्थिक विकासको कार्यक्रम युवा जनशक्तिलाई देशभित्र परिचालन गर्ने त्यसपछि नेपाल खुला छ क्षमतावान प्रतिभावान मान्छेले संसारबाट जहाँबाट आएर पनि यहाँ भाग्य आउनु भने आइज बाबु